हेलो गाइस नमस्ते, वेलकम टु मेरो युट्युब च्यानल। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज यही नै गणेश हो। जो जो पनि मेरो पुरानो भ्युअर्स हुनुहुन्छ, मैले दिएको लिङ्क, मैले दिएको अपडेट 100% कन्फर्म हुनेछ। सो आज हामी बेसी कुरा गर्नेछौँ रिडिम कोडको बारेमा। नोभेम्बरमा तपाईँले 3 रिडिम कोड देख्न पाउनुहुनेछ। जुन पहिलो रिडिम कोड छ, लिङ्क कन्फर्म भइसकेको छ। रिवार्डमा के पाउनुहुनेछ एन्ड कति बजे पाउनुहुनेछ त्यो सबै कुरा म भनिदिनेछु यस भिडियोमा। एन्ड अरू कुरा गर्नुपर्दाखेरि नेक्स्ट टपअप इभेन्ट के हुनेछ, नेक्स्ट इन्क्युबेटर इभेन्ट के हुनेछ, एन्ड नेक्स्ट डायमन्ड रोल भाउचरमा कुन बन्डल आउनेछ, एन्ड नेक्स्ट वेपन रोल भाउचरमा के पाउनुहुनेछ, प्लस तपाईँहरूले एउटा अर्को स्किन सफर बोर्ड पनि फ्रीमै पाउनुहुनेछ। कसरी पाउनुहुन्छ त्यो कुराहरू म तपाईँलाई भनिदिन्छु। च्यानलमा नयाँ हुन्छ भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। जोसुकैको मोबाइलबाट हेर्दै हुनुहुन्छ, दाई दिदी बहिनी भाइ तथा जोसुकैको मोबाइलबाट हेर्दै गर्नुभएको भए पनि डजन्ट म्याटर, च्यानल सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले धेरै मोटिभेसन मिल्नेछ। सो नेपाली क्रिएटर कन्टेन्टहरूलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गरिदिनु होला। होप मैले यति भनिन्जेलसम्म त सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा पनि सेट गरिसक्नुभयो होला। सो आजको भिडियोलाई स्टार्ट गरौँ, लेट्स गो। इन्ट्रोको इन्सँगै हजुर सबैजनालाई गुड इभिनिङ भन्न चाहन्छु यही भिडियोको मार्फतबाट। एन्ड सबैजनालाई फेरि पनि वान सेकेन्ड ह्याप्पी तिहार। सबैजनाले राम्रो तरिकाले मनाउनु होला वर्ष दिनमा एकचोटि आउने चाडबाडलाई, है भरिपूर्ण इन्जोय लिनुहोला। एन्ड हजुरहरूको गाउँठाउँमा, हजुरहरूको सहरहरूमा तिहारको रहलपहल कतिको चलिरहेको छ त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला। एन्ड भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहे, जुन यो ब्लू फिस स्किन छ, मैले एक हप्ता अगाडि नै हजुरहरूलाई लिक दिएको थिएँ, फाइनली आइसकेको छ, कसले निकाल्नु हो कमेन्ट गर्न नबिर्सनु होला। रुको जरा, सबर गरो। एन्ड आजको भिडियोलाई स्टार्ट गरौँ। तपाईँले नोभेम्बर 2 देख्न पाउनुहुनेछ एउटा नयाँ एक्स्ट्रा, पाउनुहुनेछ एउटा इभेन्ट जसको नाम रहनेछ काउन्टडाउन टु दिवाली इभेन्ट, जसमा तपाईँले बोया गर्नुपर्नेछ। तपाईँले एक टाइम बोया गरे बापत तपाईँलाई वेपन रोयल मिल्नेछ, एन्ड तपाईँले 3 बोया गरे बापत तपाईँलाई एउटा सफर बोर्ड मिल्नेछ, एन्ड तपाईँले 5 बोया गरे बापत 3 गनको अक्को गन क्रेट मिल्नेछ। सो तपाईँको लक अच्छा भयो भने, तपाईँको लक राम्रो भयो भने तपाईँले पर्मानेन्ट पाउन सक्नुहुन्छ। एन्ड त्यही दिन अर्को इभेन्ट पनि स्टार्ट हुनेछ, जसमा चाहिँ तपाईँले लगइन गर्नु बित्तिकै एउटा म्याजिक किप पाउनुहुनेछ, एन्ड 60 गेम खेले बापत तपाईँले एउटा नमस्तेको इमोट पाउनुहुनेछ। मजा आयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद 30K को लागि। जुन तपाईँले मबाट आशा राख्नु भएको छ, जुन तपाईँले साथ सपोर्ट माया देखाउनु भएको छ, हजुरहरूको साथ सपोर्ट मायालाई म निराशामा बदल्ने छैन। डे बाई डे हजुरहरूलाई म यस्तो इन्ट्रेस्टिङ भिडियोहरू अपडेटहरू लिएर दिने छु, जुन कि मैले पोस्ट पनि गरेको थिएँ कम्युनिटी पोस्टमा। डे बाई डेमा हजुरहरू सबैजनालाई धेरै भोट गर्नुभयो, सो म डे बाई डे हजुरहरूलाई अपडेट दिने कोसिस गर्नेछु। एन्ड नेक्स्ट इभेन्टको बारेमा कुरा गर्नु, टपअप इभेन्टको बारेमा चाहिँ 5 तपाईँले नेक्स्ट इभेन्ट टपअप देख्न पाउनुहुन्छ, जसमा चाहिँ ब्याक स्किन छ, गुड छ, है मलाई चाहिँ एकदमै गुड लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। एन्ड कति टपअपमा आउँछ त्यो चाहिँ फिक्स भएको छैन, तर नेक्स्ट इभेन्ट टपअपमा चाहिँ यही तपाईँले ब्याकप्याक देख्न पाउनुहुन्छ। एन्ड कुरा गरौँ जुन यो इभेन्टको बारेमा, यो चाहिँ हाम्रो चाहिँ पेडसम्म खुलिसकेको छ, तपाईँहरूको कहाँसम्म खुल्यो कमेन्ट गर्न पनि नबिर्सनु होला। एन्ड यो यतिमध्येमा यो कसरी कम्प्लिट गर्ने, यो के हो कसो, यदि थाहा छैन भने यस बारेमा मैले अलरेडी भिडियो 2 बनाइसकेको छु, गएर हेर्न सक्नुहुनेछ। एन्ड नेक्स्ट अपडेट रहेको छ इन्क्युबेटरलाई लिएर। इन्क्युबेटरमा चाहिँ तपाईँले नयाँ बन्डल भन्दा पनि रिटर्न बन्डल देख्न पाउनुहुन्छ, सायद 80% चान्स यो चाहिँ रिटर्नमा आउनै सक्ने, किनकि जुन तपाईँहरूले थाहा छ कि 2-3 अगाडि जुन एउटा मोड दिएको थियो, जसमा चाहिँ रिटर्न फर्किङ थियो, जुन डल थियो त्यसको थिम चाहिँ यही बन्डललाई बनाएको थियो है। सो त्यही कारण पनि रिटर्नमा देख्न सक्नेछ यो बन्डललाई। त्योभन्दा अर्को इम्पोर्टेन्ट कुरो, त्यस्तो इन्डियाभन्दा धेरै सर्भरमा रिटर्न ल्याइसकेको छ यो बन्डललाई है। सो सायद इन्डियन सर्भरमा पनि बन्डलमा रिटर्नमा देख्न पाउनुहुन्छ। यो बन्डल कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्न पनि नबिर्सनु होला। मलाई त ठिकै लाग्छ है। सो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। रिटर्नमा आयो भने हुन्छ भए चाहिँ निकाल्नु हुन्छ हुन्न त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला। एन्ड नेक्स्ट अपडेट रहेको छ वेपन रोयललाई लिएर है। नेक्स्ट वेपन रोयलको गन स्किन देख्न सक्नुहुन्छ, स्क्रिनको सामने ये रहा एबिसिडीको गन स्किन छ है। हामी चाहिँ हाम्रो स्कर्टमा चाहिँ एबिसिडी नै भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ त्यो मलाई थाहा छैन। सो मलाई इजीको लागि मैले एबिसिडी नै भनिदिएँ है। सो लुक्स राम्रै छ,
खतरा छ जो पनि वान ट्याप क्रेजी हुनुहुन्छ वान ट्याप हान्नुहुन्छ उहाँहरूको लागि चाहिँ बेस्ट हो यो गन म चाहिँ वान ट्याप हान्नु मलाई भुत्तो न भङ्ने आउँदैन वान ट्याप चाहिँ है तपाईँहरूले हान्नुहुन्छ भने निकाल्न सक्नुहुन्छ तपाईँहरूसँग कतिवटा भाउचर छ साचेर राख्नु होला एन्ड यसको कुरा गर्नु पर्दाखेरि चाहिँ डबल रेन्ज गरेको छ एन्ड सिङ्गल प्लस म्यागजिन छ एन्ड मुभमेन्ट स्पिड कम रहेको छ एन्ड आजको हाम्रो नेक्स्ट अपडेट रहेको छ डायमन्ड रोयलको जुन बन्डल हुन्छ त्यसलाई लिएर स्क्रिन सामने देख्नुहुन्छ हुन त मैले पहिला नै देखाइसकेको थिएँ पहिलाको भिडियोमा भनिसकेको थिएँ है तर त्यसमा चाहिँ राम्रो भिडियो देखाउनु सकेको थिइनँ हजुरहरूलाई सो स्क्रिन चाहिँ सामने यही रह हजुरहरूको सामने 100% कन्फर्म भइसकेको छ मलाई चाहिँ ओपिनियन लाग्यो है ठिकठाक कसरी लुक्स डक्टर बन्डल यसको नाम रहेको छ डक्टर बन्डल छ है बब्बा लाग्यो मलाई चाहिँ है मैले चाहिँ सोचेको थिइनँ यस्तो राम्रो बन्डल पनि डायमन्ड रोयल भाउचरमा आउँछ भनेर मलाई चाहिँ ओपी लाग्यो तपाईँहरूसँग डायमन्ड रोयल भाउचर छैन साँचेर राख्नु होला है अब केही दिनमा तपाईँले देखिहाल्नुहुनेछ सो तपाईँहरूसँग कतिवटा छ कमेन्ट गर्न पनि नबिर्सनु डायमन्ड रोयल भाउचर म चाहिँ निकाल्ने प्रयास गर्नेछु है डायमन्ड त खर्च गर्ने छैन किनकि यो चाहिँ तपाईँले रिटर्नमा फेरि म्याजिकमा देख्न पाउनुहुनेछ 100% है सो भाउचरमा परेन भने केही छैन केटा हो न त फेरि पनि म्याजिक क्युब छ भने चाहिँ म्याजिक क्युबमा आइ नै हाल्नेछ म्याजिक क्युबबाट एक्सचेन्ज गर्दा भइहाल्नेछ है त केटा हो त्यो फाइनल्ली कुरा गर्नेछु आजको हाम्रो मेन टपिक यानि कि मेन मुद्दा रिडिम कोडलाई लिएर तपाईँले यो नोभेम्बरमा तिनवटा रिडिम कोड देख्न पाउनुहुनेछ एउटा रिडिम कोड त तपाईँलाई थाहा भइगयो डेट कन्फर्म भइगयो दुईवटा रिडिम कोडको डेट कन्फर्म भएको छ जुन कि 6 नोभेम्बरमा तपाईँले एउटा रिडिम कोड देख्न पाउनेछ अनि अर्को चाहिँ 28 नोभेम्बरमा एउटा रिडिम कोड देख्न पाउनुहुन्छ अर्को पनि चान्सेस छ त्यो चाहिँ म एकछिनमा भनिदिन्छु म पहिलो जुन 6 नोभेम्बरमा चाहिँ डेट रिडिम कोडको कन्फर्म भएको म तपाईँलाई भनिदिन्छु प्राइस तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन एउटा डायमन्ड रोयल भाउचर अनि M40 स्किन एन्ड तपाईँले यो फिमेलको बन्डल देख्न पाउनुहुन्छ जो पनि फिमेल हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै बेस्ट हो किनकि हामी केटाहरूले चाहिँ प्रायः जस्तो फिमेल बन्डल लाएर खेल्दैनौँ है क्यारेक्टर युज गर्दैनौँ सो तर फ्रीमा आएको चिज हो केटा एकदमै ओपी छ है मलाई चाहिँ बब्बल लाग्छ यसको फिमेलको बन्डल मेलको भएको भए अझै बेस्ट हुन्छ मलाई चाहिँ मेलको खतरा लाग्छ होइन फिमेलको आएछ केही छैन है 6 नोभेम्बरमा तपाईँले देख्न पाउनुहुनेछ 100% यो चाहिँ रिडिम कोडबाट नै तपाईँहरूले पाउने हो सो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर राखिहाल्नु होला रिडिम कोड आउने बित्तिकै तपाईँले 15 मिनटभित्रमै यो च्यानलमा देख्न पाउनुहुनेछ है त सो च्यानल सब्सक्राइब गरेर राख्नुभयो भने हजुरलाई त्यति फाइदा हुनेछ है त एन्ड ओके कुरा बुझ्नुभयो होला नि अझै केही बुझ्नुभएको छैन भने मलाई कमेन्ट गरेर केही सोध्न सक्नुहुनेछ एन्ड कुरा गरौँ अर्को रिडिम कोडको बारेमा जुन FFSCको बारेमा यानि कि फ्री फायर एसिया च्याम्पियनसिप 28 नोभेम्बरमा फाइनल हुँदैछ त्यसको पनि 100% कन्फर्मै तपाईँलाई रिडिम कोडबाट नै रिवार्ड दिने हो त्यसमा चाहिँ के आउनेछ भनेर चाहिँ तपाईँलाई अहिलेसम्म चाहिँ रिवार्ड चाहिँ फिक्स भएको छैन तर एउटा क्यारेक्टर र ग्लुवाल र इमोटमा चाहिँ एउटा क्यारेक्टर चाहिँ फिक्स हो ग्लुवाल इमोटमा चाहिँ केही दिनु सक्छ तपाईँहरूलाई है तपाईँलाई 21 नोभेम्बरसम्म म चाहिँ लिक तपाईँलाई कन्फर्म दिनेछु है त एन्ड अर्को कुरा गर्नुपर्दा जुन अर्को चान्सेस के छ भने जुन अहिले इन्डियामा चलिरहेको छ जुन टुर्नामेन्ट जुन दिवालीलाई लिएर त्यसको फाइनलमा पनि दिने चाहिँ कुरा छ है 50-50 चान्स छ सो दियो भने चाहिँ तपाईँहरूलाई हजुरलाई म दिनै हाल्नेछु रिडिम कोड यताउता भौतारी राख्नु पर्दैन सो आएन भने त अब हामीले के नै गर्न सक्छौँ है एन्ड अर्को सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा जुन यो 6 नोभेम्बरमा जुन यो रिडिम कोडबाट दिनु आँटेको जुन रिवार्ड छ तपाईँहरूले 5 आवर्सभित्रमै रिडिम क्लाइम गरिसक्नुपर्नेछ है सो 6 नोभेम्बरमा चाहिँ अलिकति एक्टिभ भएर बस्नु होला है रिडिम कोड जति बेला पनि आउनुसक्छ जतिखेर आए पनि आएको 15 मिनटभित्रमा म तपाईँहरूलाई